आज मानव जाति कसरी विश्वमा फैलिए भन्ने विषय हो र मानव जातिको फैलावट बारे विभिन्न जातिका आफ्नो धारणाहरू छन्। जापानिजहरू भन्छन् कि उनीहरू सूर्य देवताबाट जापानको कुनै एउटा टापुमा सृजना भएको हो र त्यसरी नै विभिन्न जातिहरूले त्यो प्रकारका इतिहासहरू लेखेका देखिन्छ। त सबैभन्दा आधिकारिक र सबैभन्दा स्पष्ट अभिलेख पवित्र शास्त्र बाइबलमा पाउँछौँ र पवित्र शास्त्र बाइबलको उत्पत्ति 10 अध्यायमा पल्टाउनुहोस् र उत्पत्तिको पुस्तकको 10 अध्याय यसको एउटा स्पष्ट दस्तावेज हो कसरी मानव जाति चारैतिर फैलियो र यहाँ लेखिएको छ कि एक पदमा अब नोहका छोरा सेम हाम र एपेतका वंश यिनै हुन् अनि जलप्रलयपछि उनीहरूका निम्ति छोराहरू जन्मे भनेको छ। सेम हाम एपेत र वास्तवमा हामी सबैजना आदमका सन्तान हौँ र हामीहरू त्यसभन्दा अझ निकट नातामा आउँदा नोहका सन्तान हौँ। अब विषय आयो अब नोहका 3 छोराहरू थिए र ती 3 छोराहरू कता कता फैलिए त भन्ने कुरा र यसबारे हामी अध्ययन गर्दैछौँ। उत्पत्ति 10 अध्यायलाई हेर्दै र साथै विभिन्न इतिहासकारहरूको आधारलाई हेर्दै हामी अध्ययन गर्दैछौँ र यहुदीहरू यस विषयमा ज्यादै चासो राख्दथे वंशावलीमा र उनीहरूले थुप्रै किताबहरू लेखेका छन् यसबारे र पवित्र शास्त्र बाइबल पनि यहुदीहरूकै हातमा थियो र इसाईहरूको विस्तार रोमन साम्राज्यमा भएदेखि यता त्यसभन्दा अघिका जसरी यहुदीहरूको जुन शिक्षा थियो कि हामीहरू चाहिँ नै नोहका 3 छोराहरूका सन्तानहरू हौँ। कोही एपेतका सन्तान, कोही सेमका सन्तान, कोही हामका सन्तान, यसरी उनीहरू बढी किटान साथ अघि बढ्थे भने इसाईहरूको विस्तार पछाडि ख्रिस्टीय शिक्षा वा सुसमाचारको विस्तारपछि हामीहरू सबै नोहका सन्तान हौँ यसरी जेनरलाइज गरेको देखियो कि हामी को एपेतका, को हामका, को सेमका भन्ने भन्दा पनि हामी सबै नोहका सन्तान हौँ र यो सही पनि हो। अन्ततः हामीहरू सबै नोहका सन्तान हौँ। तैपनि हामी पवित्र शास्त्र बाइबलको खण्डहरूलाई हेर्दै हामी अघि बढ्छौँ र सबभन्दा पहिला एपेतको सन्तान कहाँ कहाँ फैलिए त भन्ने कुरालाई हेर्दा हामी 10 अध्यायको 1 देखि 5 मा पाउँछौँ र हामीले 2 पद हामी पढौँ। एपेतका छोराहरू गोमेर, मागोक, मादै, याबन, तुबल, मेसेक र तिरास थिए भनेको छ। यसरी एपेतका सबभन्दा धेरै छोराहरू थिए र एपेतका छोराहरू मध्येमा गोमेर चाहिँ नै कुन ठाउँमा गएर बसोबास गरे त भन्ने कुराको पनि त्यो किसिमको दस्तावेजहरू पाइएको छ अथवा इतिहासकारहरूको एकै मत देखिया छ। त्यो के त भन्दा गोमेरको सन्तान चाहिँ नै सुदूर उत्तरी युरोपमा बसोबास गर्थे, सुदूर उत्तरी युरोप। र त्यस्तै गरी मागोको सन्तानको कुरा गर्दा यहुदी प्रख्यात इतिहासकार जोसेफसका अनुसार अघि र जोसेफस चाहिँ यहुदीको बिचमा अत्यन्तै प्रख्यात र आधिकारिक इतिहासकार मानिन्छ र उनीद्वारा लेखिएका कयौँ इतिहासका पुस्तकहरूलाई यहुदीले आफ्नो दस्तावेज मान्दछ र यहुदी प्रख्यात इतिहासकार जोसेफसका अनुसार मागोकको सन्तान चाहिँ नै ब्ल्याक सी वा यसलाई कृष्ण सागर पनि भनिन्छ वा कालो सागर भनिन्छ, ब्ल्याक सीको उत्तरमा फैलिएको थियो र यो कुरा जोसेफसले आफ्नो किताब एन्टिक्विटिज अफ द ज्यूज भन्ने पुस्तकमा लेखेको छ र कालो सागर वा कृष्ण सागर पनि भनिन्छ अङ्ग्रेजीमा ब्ल्याक सी
टर्कीको उत्तरमा पर्छ र मानव जातिको विस्तार चाहिँ सबै सहमत यसमा भएको देखिन्छ कि प्रथम सभ्यता चाहिँ मेसोपोटामियाली उपत्यकाको सभ्यता थियो र त्यतैबाट चारैतिर मानिसहरू फैलिएको कुरामा मानवशास्त्र समाजशास्त्र सहमत देखिन्छ, इतिहासकारहरू सहमत देखिन्छ। अन्ततः युरोपियनहरू पूर्वबाट गएका, एसियनहरू पश्चिमबाट गएका, अफ्रिकनहरू उत्तरबाट गएका आदि यी सबैबाट अन्ततः सबैको जन्मथलो उद्गम स्थल चाहिँ नै मेसोपोटामियन भ्याली हामी देख्छौँ वा मध्यपूर्व। र अब मेसोपोटामियाबाट चारैतिर फैलिएको हो है र मेसोपोटामिया आजको इराकमा पर्छ। र साथै अर्का यहुदी इतिहासकार रब्बी श्लोमो गान्सफ्राइडले भनेका छन् कि मागोगका सन्तान चाहिँ मङ्गोलहरू हुन् र उनी यस कुरामा अरबी इतिहासकार नोसन शेरमेनसँग एकमत थिए। इतिहासकार नोसोनले एक पुस्तकमा चीनको ग्रेट वाललाई मागोग नामले उल्लेख गरिएको चिनिएको भनेको छ र उनको निष्कर्ष यही रहेको थियो कि मागोगका सन्तान नै आजका मङ्गोलहरू हुन् र उसले आफ्नो पुस्तकमा त्यो कुरा उल्लेख गरेको छ। र हामी देख्छौँ कि यस प्रकारले वासस्थानलाई पहिल्याउँदा पनि हामी हेर्दा हामी त्यो देख्छौँ। तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, फेसेस अफ काजाखस्तान, मङ्गोलिया, चीन, जापान, कोरिया, दक्षिण पूर्वी एसियाली राष्ट्रहरू हेर्दाखेरि तपाईँले उस्तै फेस देख्नुहुन्छ। यसले गर्दाखेरि मङ्गोल नस्लका मानिसहरू अहिले पनि ती ठाउँ बसोबास गरिएको देखियो र उज्बेकिस्तान जो काजाखस्तानभन्दा दक्षिणमा पर्दछ त्यहाँ पनि मङ्गोल तथा अन्य नस्लका मानिसहरूको सम्मिश्रण भएको देखिन्छ। र यसले के देखाउँछ भने एपेतको सन्तानमा विशेष गरेर मागोगको जुन छोराहरू हो त्यसबाट चाहिँ नै उनीहरू उत्तरतिर लागेको र त्यतैबाट एसियातिर फैलिएको देखियो। र त्यस्तै गरी एपेतको सन्तान अर्को चाहिँ छ मादै र मादैको बारेमा लेखिएको छ कि मादै चाहिँ नै क्यास्पियन सागर छेउछाउमा बस्दथे र जसबाट नै मादीहरू फैलिएको भनाइ छ र क्यास्पियन सागरका दक्षिणी भूभागमा इरान पर्दछ र प्राचीन मादी फारसीहरू नै आजका इरानीहरूको पुर्खा मानिन्छ। र त्यस्तै गरी एपेतको अर्को छोराको नाम छ यावन। इतिहासकार जोसेफसका अनुसार यावनका सन्तान मेसिडोनियामा फैलिएका थिए जुन हाल ग्रिसको उत्तरी सिमानासँग जोडिएको एक स्वतन्त्र राष्ट्र हो। एपेतका बाँकी सन्तान कता फैलिए भन्ने कुरा स्पष्ट नभएको अवस्था छ, तथापि उनका सन्तान मूलतः युरोपमा फैलिएको धेरैको बुझाइ छ र यिनीहरूलाई समुद्र किनारका बासिन्दाहरू भनिएको छ एपेतको सन्तानलाई। र उक्त समुद्र प्रारम्भिक चरमको कुरा गर्ने भने प्रारम्भिक समय कुरा गर्ने भने भूमध्य सागरभन्दा पनि यो चाहिँ कृष्ण सागर देखिन्छ, ब्ल्याक सी, किनभने मानिसहरू मेसोपोटामियाबाट उत्तरतिर लागेको देखिन्छ एउटा समूह, विशेष गरेर एपेतको सन्तान र त्यतैबाट कोही पूर्व लागेका र कोही पश्चिम लागेको देखियो र कालान्तरबाट त्यतैबाट युरोप, रसिया, कजाखस्तानमा फैलिएको देखियो। यसरी एपेतको सन्तान मेसोपोटामियाली उपत्यकाबाट उत्तरतिर लागेको पाइएको छ। अब आयो हामको सन्तानको बारे। हामी 10 अध्यायको 6 पदबाट पाउँछौँ कि हामका छोराहरू कुश, मिस्र, पुत र कनान थिए। 4 जना छोराहरू थिए। एपेतका 7 भाइ छोरा थिए भने हामका 4 भाइ छोरा थिए। र तीमध्ये कुश चाहिँ नै इथियोपियामा रहेको देखिन्छ, त्यहाँ फैलिएको देखिन्छ र प्राचीन कुश चाहिँ आजको इथियोपिया हो र अरबमा पनि केही भागहरू, अरबको केही भागहरूमा पनि उनीहरूको बसोबास थियो। र यसरी हामको छोरा कुशको सन्तान चाहिँ इथियोपियाली पहाडी भूभागमा बसोबास गरेको पाइयो जहाँबाट नील नदी बग्दछ। त्यसपछि अर्को छोरा थियो हामको मिस्र र मिस्रको सन्तान चाहिँ मिस्र देशको नील नदी वरिपरि
फैलिएको देखिन्छ। नील नदी सभ्यतामा उनीहरूको चाहिँ विस्तार भएको देखिन्छ। र त्यसै गरी पुत जो भनेको छ र पुतको सन्तान लिबिया देशमा बसोबास गरेको देखियो। लिबिया चाहिँ नि उत्तरी अफ्रिकामा पर्दछ। र कनान जो भनेको छ चौथो छोरा कनान, र कनानको सन्तान चाहिँ यर्दन उपत्यकाका उर्वर भूमिहरूमा अथवा जोर्डन भ्याली सिभिलाइजेसन उनीहरू बसोबास गरेको देखिन्छ। यसरी हामको सन्तान चाहिँ नै नाइल रिभर सिभिलाइजेसन वा नील नदी सभ्यता अनि त्यसपछि जोर्डन नदी सभ्यता त्यसलाई समेट्दै त्यसलाई समात्दै अघि बढाइ देखियो। त्यसो सुरुमा जोर्डन भ्याली सिभिलाइजेसन, यर्दन नदी सभ्यता, अनि त्यसपछि अझै पर गएर पश्चिमतिर गएर पश्चिम दक्षिण भनौँ नील नदी सभ्यता। यो प्रकारले हामको सन्तानले चाहिँ अफ्रिकामा विस्तार भएको पाइयो मूलभूत रूपमा। र त्यसपछि हामी पाउँछौँ सेमको सन्तानको बारेमा। र 10 अध्यायको 21 देखि सेमको सन्तानको बारेमा उल्लेख गरेको छ। एबेरका सन्तानका पुर्खा एपेतका दाजु सेमका पनि छोराहरू जन्मे। अनि सेमका छोराहरू एलाम, असुर, अर्पक्षाद, लुत र अराम। र हामी सेमका 5 भाइ छोराहरू हामी देख्छौँ। एपेतका 7 भाइ, हामका 4 भाइ र सेमका 5 भाइ। तीमध्ये एलामका सन्तान चाहिँ टाइग्रिस नदी र टाइग्रिस उपत्यकामा बसोबास गरेको पाइन्छ, जुन चाहिँ मेसोपोटामियाली उपत्यकाकै एउटा क्षेत्र हो। र त्यसै गरी असुर भनेको छ। र असुर चाहिँ नै जसलाई आसिरिया पनि भनिन्छ, मेसोपोटामिया र त्यसका उत्तरी भूभागमा उनीहरू फैलिएको देखिन्छ। र अर्पक्षाद जो भनेको छ, अर्पक्षादको सन्तान चाहिँ उत्तरी आसिरियामा बसोबास गरेको देखियो। विशेषमा अब्राहमको जन्म भएको थियो। अब्राहम दक्षिणी मेसोपोटामियाको उर नगरमा बसोबास गर्थे। यसरी यहुदी राष्ट्र अर्पक्षादकै सन्तान रहेको पाइन्छ, जुन कुरा उत्पत्ति 11को 10 देखि 26ले प्रश्न पारेको छ। र त्यसै गरी अर्का छोरा थिए लुत। र लुत चाहिँ नै लुतको सन्तान चाहिँ नै लिडियामा रहेको देखियो, हालको टर्कीमा पर्दछ। र अराम अर्को छोरा। र अरामको अर्थ हुन्छ उच्च भूमि। अरामको सन्तान चाहिँ उत्तरी मेसोपोटामिया सिरियामा फैलिएको देखियो। यसर्थ सेमको सन्तान चाहिँ नै मूलभूत रूपमा मध्यपूर्वमै केन्द्रित रहेको देखियो भने हामको सन्तान अफ्रिका लागेको र एपेतको सन्तान चाहिँ नै युरोप र एसियामा फैलिएको। यो प्रकारले बाइबलीय विवरण जो छ त्यो चाहिँ हामी पाउँछौँ। अब मानवशास्त्रले पनि यसबारे अध्ययन गरेको छ। र मानवशास्त्रले मानव जातिको विभाजन नस्लको आधारमा 3 भागमा बाँडेको छ: ककेसियन, मङ्गोलियन, नेग्रोइड। र ककेसियनहरू चाहिँ नै एपेत र सेमका सन्तान रूपमा देखिन्छ, अथवा एपेतबाट र सेमबाट आएका हैन। त्यो समूहलाई चाहिँ नै ककेसियन भनेको पाइयो, जो चाहिँ मध्यपूर्व, युरोप, इरान, भारत आदिमा फैलिएको छ। र दोस्रो छ मङ्गोलियन, जो एपेतको सन्तान नै हो, जसमा विशेष गरेर मागोको सन्तान। र उनीहरू चाहिँ नै दक्षिण पूर्वी रसिया, कजाकस्तान, मङ्गोलिया, चीन, जापान, कोरिया, नेपाल, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमा फैलिएको देखिन्छ। र तेस्रो छ नेग्रोइड, जो चाहिँ हामको सन्तान मानिन्छ र उनीहरू मध्यपूर्व र अफ्रिकामा फैलिएको पाइन्छ। यसरी मानवशास्त्रको मानव नस्लीय विभाजन बाइबलको विवरणसँग करिब मिल्दोजुल्दो छ। नोहका 3 छोराहरूको यसमा हुबहु मेल नखाए पनि बाइबलले चाहिँ 3 भागमा बाँडेको छ: सेम, हाम, एपेत। र तिनैबाट बाँडिएको भने पनि मानवशास्त्रले मूलतः फेसको आधारमा अनि कदको आधारमा विभाजन गरेको छ। र यी 3 समूहका यी छोराहरू, यी 3 छोराहरूको जो हामीले विवरण हामीले हेऱ्यौँ, र यिनीहरूको चाहिँ नै समय विस्तार क्रममा जुन स्थानमा गए, जुन ठाउँ उनीहरूको बसोबास भयो, त्यही आधारमा उनीहरूको जनसङ्ख्याको घटबड भएको देखिन्छ। अधिक महत्त्वका तथा प्राचीन थलोका निम्ति ठुला युद्धहरू भएको हामी पाउँछौँ। यसकारण त्यस क्षेत्रका मानिसहरूको नरसंहार हुनु सामान्य रहन्थ्यो।
र सेमको सन्तान मूलतः प्राचीन मूल थलो मेसोपोटामियाली भूभाग र त्यसका वरिपरि रहेको पाइन्छ र त्यस कोणबाट हेर्दा विश्वमा तुलनात्मक रूपमा सेम नूहको जेठो छोरा सेमको सन्तानको व्यापक वृद्धि भएको देखिएन। यद्यपि सेमद्वारा नै पृथ्वीमा आशिष ल्याइयो, तुलनात्मक रूपमा एपेदको सन्तानले खुला तथा सुरक्षित थलोको पहिचान गर्दै उत्तरी भूभागहरू छानेको देखियो। फलस्वरूप एपेदको सन्तानले युरोप तथा एसियाली भूभागहरू ढाकेको देखिन्छ। त्यसरी नै हामको सन्तानले अफ्रिकी महादेश खुला क्षेत्रमा त्यहाँका खुला क्षेत्रहरूमा बसोबास गरेको पाइयो, जहाँ युद्धहरू विरलै हुन्थे, कम हुन्थे, त्यहाँ उनीहरूको वृद्धि भएको पाइयो। पानी पर्यावरणले मानिसको छालाको रङ, उचाइ तथा कदमा पनि फेरबदल ल्याउन सक्दछ। उत्तर ध्रुवीय मानिसहरू गोरा, भूमध्य रेखीय मानिसहरू काला देखियो। तसर्थ एक मानिस नोहका सन्तान चारैतिर पृथ्वीमा बसाइसराइ गर्ने क्रममा जुन क्षेत्रमा गए त्यही स्थानका हावापानी र पर्यावरणको आधारमा को रङ, कद आदिमा विशिष्टीकरण हुँदै गएको देखिन्छ। फलस्वरूप आज मानिसहरू स्वरूप र कदहरू फरक देखिन्छ। तर जे नस्ल र स्वरूपको भए तापनि मानिस एकै मानिस नोहको सन्तान थिए अनि मानव जाति फैलिने क्रममा चारैतिर बसाइ सर्ने गरिरहेको अवस्था थियो र जुन जाति जुन ठाउँमा पहिला पुगे र थाई बसोबास गरे उनीहरू त्यस स्थानका आदिवासी बनिए वा मूलवासी बनिए। तथापि ती सबै आपसमा उँच नीच नठाने समान न्यायको आधारमा एकले अर्कोको अस्तित्वलाई स्वीकार गर्दै अघि बढिरहेको अवस्थामा ती सुरक्षित र विस्तार भएको देखिन्छ। र परमेश्वरले सबैलाई प्रेम गर्नुभयो वास्तवमा र सबैका निम्ति उहाँ बलिदान पनि हुनुभयो र तेस्रो दिन बौरी उठ्नुभयो। अब उसो हामी बचाइएकाहरूलाई हामी शरीर अनुसार चिन्दैनौँ, जसरी पावलले भनेका छन् हामी ख्रिस्टलाई पनि शरीर अनुसार चिन्दैनौँ, त्यसरी हामी एक अर्कालाई पनि हामी शरीर अनुसार चिन्दैनौँ। तथापि हामीले पवित्र शास्त्र बाइबलको यो दस्तावेज ज्यादै महत्त्वपूर्ण पाउँछौँ, जस अनुसार नै सारा विश्व एउटै व्यक्तिबाट फैलिएको भन्ने कुराको प्रमाण हामी पाउँछौँ। यसरी एउटै व्यक्ति नोहबाट उनका सन्तान चारैतिर युरोपमा, एसियामा अनि त्यसरी अफ्रिकामा फैलिएको पाइयो। र यी सबै भए तापनि परमेश्वरले संसारलाई ज्यादै प्रेम गर्नुहुन्छ र परमेश्वरको दृष्टिमा सबै मानिस हुन्, सबै महत्त्वपूर्ण छन्, सबै अनमोल छन्। हामी यूहन्ना 3 को 16 पदमा पाउँछौँ, यो संसारलाई यस्तो प्रेम गर्नुभयो, अर्थात् सबै मानिसहरूलाई। यसरी परमेश्वरले कुनै जाति विशेषको लागि उद्धारकर्ता प्रबन्ध गर्ने र कसैको लागि प्रबन्ध नगर्ने यो कार्य गर्नु भएन। सबै मानिसहरू, होइन, कालो मानिस होला, सेतो मानिस होला, पहेँलो वर्ण मानिस होला, जे होला, होइन, र सबैलाई परमेश्वरले प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, होइन, एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। यो चाहिँ नै परमेश्वरको वचन हो र परमेश्वर सत्यता यो हो। र हामी खुसी छौँ यस कारणले कि हामी जुनसुकै नस्लका हौँ, जुनसुकै हाम्रो पृष्ठभूमि होला, तर एउटा अचम्म कुरा के छ भन्दाखेरि हामी सबै परमेश्वर छोराछोरी हौँ, होइन। मानव दृष्टिकोणमा उँच नीच होला, यो त्यो होला, तर परमेश्वर सबैलाई प्रेम गर्नुहुन्छ कि सबै नै उहाँको सन्तान हो। यसर्थ हामी यो निष्कर्षमा आउँछौँ कि पवित्र शास्त्र बाइबल हर पक्षमा महत्त्वपूर्ण छ र वंशावलीको कुरा गर्ने हो भने पनि बाइबल आधिकारिक पुस्तक हो र यसको हामी विकल्प हामी देख्दैनौँ। भन्नेछु धन्यवाद होस्। समयक्रममा हामी जहाँ छौँ हामी त्यसो खुसी छौँ, होइन। भोलि हाम्रो सन्तान यताउता जाला, कुनै राष्ट्रमा जाला, त्यहाँ सन्तान फैलिएला, त्यो असम्भव भन्ने छैन। तर हामी जे छौँ, जहाँ छौँ, हामीहरू एक परमेश्वरका सन्तान हौँ, एक परमेश्वरका चाहिँ छोराछोरी हौँ ख्रिस्टमा, है। र प्रभुलाई धन्यवाद होस् कि प्रभुले हामीलाई ज्यादै प्रेम गर्नुभयो र उहाँले यो वा त्यो भन्नु भएन, तर ख्रिस्ट येशू पठाउनुभयो, जसद्वारा हामी सबैले यस साझा मुक्ति प्राप्त गर्ने अवसर पाएका छौँ। र आज विभिन्न धर्म, विभिन्न समूहले मेरो देवता, हाम्रो ईश्वर, होइन, त्यो चाहिँ नै परदेशी, त्यो चाहिँ विदेशी भन्ने जो गरेको छ, यो ज्यादै भ्रामक हो, यो अज्ञानताको चाहिँ कारण हो।
तर हामी सबैका साझा परमेश्वर हुनुहुन्छ। सारा पृथ्वी एउटा उहाँको लागि एउटा सानो पावदान हो हैन। त उहाँले भन्नुभए अनुसारै यो फैलिएर जानु पर्थ्यो, मानव जाति फैलिएर गए र अब जहाँ फैले तापनि ख्रिस्टको हात टाढा छैन र सबै ठाउँमा ख्रिस्टको प्रेम विस्तार भएको छ। यसका लागि हामी चारैतिर जाने हो। हामी जहाँ जहाँ छौँ हामी ख्रिस्टको साक्षी लिएर जानेछौँ, ख्रिस्टको महिमाको लागि जानेछौँ। यो नै परमेश्वरको इच्छा हो। हुन्छ, हामी वचन भागलाई यहाँ राख्नेछौँ। धन्यवाद, ध्यान दिएर सुन्नुभयो।